पर्छ नातिहरूले बुझ्नु पर्छ नातिहरूले बाजेको पाला गायो हौ नाति अब के भन्दाखेरि अब सिटी कुदाउँछ बाइक कुदाउँछ ट्याक्सी उडाउँछ हेलिकप्टर उडाउँछ बुढी अठ्याउने अर्कै हुन्छ हो नाति अब अहिले भनेको अब फेसन के छ विदेश जाने खालि बुढी बेगर्नु नगरिकन जानु नि हौ नाति बेगर्नु म बुढो मान्छेको नि मन्डुली जाने अब नातिहरू बेगरेर हिँड्छ नाति नि उद्देक अब अनि यता सेल्फी भन्छ उता सेल्फी हजुरबा डोरियाउन थाल्छ बुढी मान्छेहरूले अनि म पनि गएँ हौ एक दिनको कथा कि म पनि गएँ अब नातिसँग अब फोटो खिच्नु गएको फोटो खिच्नु गएको यत्रो फोटो त यत्रो खिच्छु हौ हजुरबा आउनु आउनु त भनौँ सेल्फी सेल्फी भन्छ मुखमा चप्पै मै खायो अब बुहारीहरूले अनि मेरो मन खामी नसक्नु उहिले सिस्नु ढुटो खाएको बा अनि नाति अब सुन है नाति अब खन्टरेको छोरा हाँसेको हाँसैमै गर्छ सुन्दैन कि क्या हो सुन है नाति अब अनि अब मन थाम्दैन सिस्नु ढिँडो खाएको बल त निकाल्नु पऱ्यो मेरो पालो अब दौराएको अब चुना नि कता हो कता होइन यताउता सर्दिएको सपना पो रहेछ कुकुरको आइथाइए छ हो मलाई कुकुरले बासँग टोकेर खुट्टो भाङ्गो छैन देखो न यहाँ त पुरै खुट्टो भाङ्गो छ यहाँ कुकुरले राख्दै टोकिगयो अनि अब यताउता हेरो यताउता हेरो अनि भाग्यो नि अब कुकुर पनि बेलायती परेछ अनि बाजे पुलिसले कसरी भयो तपाईँ अब पुलिसमा यस्तो भयो नाति अब पुलिस भनेको अब नेपालको अब सेवा गर्ने मान्छे होइन अनि सेवा गर्ने मान्छे साह्रो चोक थियो अनि यत्रो भन्दुको कि हिँड्छ गाउँमा नि गस्ती नि नाति अब मेरो छोरी चेली पनि अठायो नि हौ पुलिसहरूले अनि मलाई नि चालो नि अनि अनि अब यसो गरी हिँड्ने अनि यसो सोचे हौ यो पुलिसमा जागिर खाँदा त यसै पो गर्नु पाइँदो रहेछ भन्ने लाग्यो नि अनि कुनैले घुस यसो हानेको देख्छु कुनैले के अनि हौ अब जस्तो गरेर पनि जानुपर्छ भने अनि लागे है झोलो बोकेर बुढी बाई बाई भन्दा बुढी रोएर देख्ने अनि राति नै एक बटुको छ्याङ चाहिँ खाइदिएर हिँडेको अब ठुलो मान्छे साह्रो चितु पनि रोक्ने नै नान्ती अब अठ्याउनु पनि कि अठ्याउनु चौरासी कटियो अहिले पो भर्खरको छ हौ नाति अब पुलिसमा भर्ती भएपछि भर्खरको हुँदो रहेछ हौ नाति यता पनि नाति उता पनि नाति अब नाति नि भन्ने नाति पनि चाहिँदो रहेछ पुलिसमा आइयो हामी भर्ती हुनु गइयो पुलिसले अब फिट नाप्दो रहेछ होइन फिट नाप्दाखेरि बुढी भन्दा मेरो चारको पो ठुलो देखियो भने अब नि अब म त लाजको चार भने जिरोको बल चारकैतिर गएछ बाजे भन्छ अलिक राम्ररी नाप्न है पुलिस भन्छ भन्दैन अनि यसै विचार गरे अनि यसरी बसेँ है यसरी बस्दा चाहिँ ठक्कै पुगो हौ बाजे भन हौ अनि ठक्कै पुगो भन अनि ठक्कै पुगो अनि रनिङमा लगो रनिङमा लग्दा अब छोटो गट्टु लगाइदिँदो रहेछ थाहा छैन दौडा लाएर गएको अब छोटो गट्टु यति यतिको लाग्यो भएसँग अनि कुदायो है कुदाउँदा पनि बाजे तपाईँ ठोकेर लाग्नुहुन्छ भन्छ के ठोकिन्छ ठोकिन्छ मैले कुरै बुझिनँ अनि मेरो पालो यताउता हेरेँ मैले चित्ता देखेँ अब अनि लाजाको बच्चा होइन अनि एउटा डोरी ल्याएर बाने अनि त्यो चिजलाई अनि कुद्दै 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 हौ रनिङमा त्यो चिजले पनि ताको दिँदो रहेछ नि खुट्टा देखा पछाडिबाट ठेलेको ठेले ठेलेको ठेले फर्स्ट बनाएदो पुलिसले राति मन परायो यो वर्ती लाएर हिँडेको अब जागिर राम्रो छ नानी अठ्याउनु पाइन्छ रातभर अब दिउँसोभर यसो उसो गरौँ यताउता यसो गरौँ रातभर अठ्याइ सुतो नि के सिटी बजाउनु पर्दैन अब राम्रो आनन्द छ सिटी पनि बजाउँदिनँ अर्को पनि बजा हौ त्यो त अनि कहाँ बजाउनु छोड्नु हौ अनि ढिलो गएको कहाँ जान्छ होला सिटी मात्र बजाउँछ सबै पुलिस यस्तै हुन्छ बाजे सबै पुलिस यस्तो हुँदैन है नाति हुनु त अब मैले पनि एउटा पुलिसको कथा भनेको अब म पनि पुलिसै हो हुन चाहिँ म चाहिँ सक्दिनँ नि हौ अब गाउँमा उहिले यत्र यत्र डोकोमा घाँस बोकि हिँडेको अब अलिकति भए पनि अब मेरो पावर केमा युज गर्ने भन्ने भयो के नाति अब कुरो सुने है नाति अब घरमा बुढिया जिउँदै अब यता भनेको चाहिँ रहेछ मेरो पालो दिनभर टिटी बजाउँछु एउटा न एउटा भट्टिहाल्छ नि भट्टिहाल्छ झार्छ नि अब कुरो सुने है भटिया अनि त्यहाँबाट भट्टिहाल्छ अनि कुद्दो गयो कुद्दो गयो अब राति भएपछि त दिउँसो लाएको लुगा त अर्कै बनाइबस्छ हो नाति अब अनि अनि यसो हेरो उसो हेरो अब मन थाम्नु सकिँदैन सुन है नाति अब सुन्दैन भन्ने त के भन्नु मैले